ओके, आजको च्याप्टर पास्कल्स ल अफ लिक्विड प्रेसर हैन। एउटा ब्लेज पास्कल भन्ने साइन्टिस्टले लिक्विडको प्रेसरको बारेमा चाहिँ एउटा ल प्रड्युस गरेका छन् हैन। उनले आफ्नो एउटा ल चाहिँ दिएर गए हैन, यो संसारबाट बिदा भए तापनि। ओके, र उनले चाहिँ जुन प्रड्युस गरेको, उनले फाइन्ड आउट गरेको जुन यो पास्कल ल अफ लिक्विड प्रेसरबाट हाम्रो डेली लाइफमा हामीले धेरै ठुलो चाहिँ एडभान्टेज चाहिँ हामीले पाउन सकेका छौँ हाम्रो डेली लाइफमा हैन। यसैको प्रिन्सिपलमा रिलेटेड भएर थुप्रै हामीले इक्विपमेन्टहरू बनाएका छौँ हैन। त्यो इक्विपमेन्टहरूले हाम्रो डेली लाइफको जुन काम गर्ने शैली हो त्यसलाई धेरै इजी बनाइदिएको छ हैन। त्यो भएको हुनाले हामी यो च्याप्टरमा चाहिँ प्रेसर भन्ने च्याप्टरमा चाहिँ पास्कल्स ल अफ लिक्विड प्रेसर भन्ने पनि हामी पढ्न गइरहेका छौँ है त। ओके, Pascal's law of liquid pressure states that when pressure is applied to a liquid kept in an enclosed vessel, the pressure is transmitted equally throughout the enclosed liquid. यो मैले पढे मात्रै, यसलाई एक्सप्लेन गर्ने भने फिगरमा पनि हेर्नु भयो भने पनि थाहा हुन्छ। त्यो एज लिक्विडलाई कुनै एउटा इन्क्लोज्ड भेसल भित्र, बन्द भाँडा भित्र लिक्विड राख्नु हो है। बन्द भाँडा भित्र तपाईले लिक्विड राख्नु भयो र त्यो लिक्विड राखेपछि तपाईले सर्टेन ठाउँमा चाहिँ तपाईले एज अ प्रेस दिनुभयो त्यहाँ हैन। भने तपाईले त्यहाँ जति प्रेस एप्लाई गर्नुभएको हुन्छ, जति प्रेसर एप्लाई गर्नु भएको छ, त्यति नै प्रेसर, इक्वल प्रेसर चाहिँ त्यो भाँडोको, त्यो भेसलको वालहरुमा चाहिँ इक्वल प्रेसर ट्रान्समिट हुन्छ भन्ने कुरा नै हो है। पास्कल्स ल अफ लिक्विड प्रेसर भनेको त्यो हो। म फेरि भन्छु हैन। When pressure is applied to a liquid kept in an enclosed vessel, हैन, जब हामीले लिक्विड राखेर इन्क्लोज्ड गरिएको हैन, तरल पदार्थ राखेर बन्द गरेको भाँडामा जब हामी when pressure is applied हैन, जब हामी प्रेसर चाहिँ त्यहाँ दिन्छौं, त्यो जति प्रेसर दिन्छौं त्यति नै प्रेसर, the pressure is transmitted equally throughout the enclosed liquid हैन। यसरी चाहिँ यो एउटा प्रिन्सिपल भनौं न, पास्कल ल अफ लिक्विड प्रेसरको चाहिँ एउटा प्रिन्सिपल यो भयो है। र यो यसै प्रिन्सिपलसँग रिलेटेड भएर हामी धेरै टर्महरु चाहिँ स्टडी गर्छौं। ओके, फर्मुला बेस्ड अन पास्कल्स ल हैन। पास्कल ल को बेसमा रहेर बनाइएको फर्मुला को बारेमा चाहिँ हामी डिस्कस गर्न गइरहेका छौं हैन। अब यहाँ हेर्दाखेरि पास्कल ल हैन एप्लाई भएको यहाँ एउटा इक्विपमेन्ट पनि हेरौँ हामी, हाइड्रोलिक लिफ्ट हैन। यहाँ चाहिँ के गरेको हुन्छ, यो विशेष गरी मोटर ग्यारेजहरुमा यस्तो हुन्छ जहाँ त्यहाँ गाडीलाई चाहिँ हामी मर्मत गर्नु पर्यो, मेन्टेन गर्नु पर्यो हैन, अनि त्यस्तै गरी त्यसलाई सर्भिसिङ गर्नु पर्यो हैन। हो त्यस्तो बेलामा चाहिँ त्यो ग्यारेजमा लगिसके पछाडी यो हाइड्रोलिक प्रेस हैन अथवा हाइड्रोलिक लिफ्टले चाहिँ त्यो गाडीलाई सर्टेन हाइटसम्म उठाउँछ, माथि उठाउँछ, लिफ्ट गर्ने काम पनि गर्छ हैन। हो त्यो काम गर्नको लागि त्यहाँ जुन बनाइएको सिस्टम हो, त्यो सिस्टम चाहिँ पास्कलको ल अफ लिक्विड प्रेसरसँग रिलेटेड भएको छ क्या। अब यसलाई म नर्मली जनरली कसरी बुझाउँछु हेर्नुस्। एउटा भाँडो हो, यो जुन येलो कलरको जुन फ्लुइड छ, यो लिक्विड हो, फ्लुइड हो हैन। यो इन्क्लोज छ, बन्द छ, यहाँ कतै पनि खुल्ला छैन, बन्द ठाउँ छ है। बन्द ठाउँमा बन्द भाँडो बनाएपछि तपाईले यहाँनिर जुन यो मैले माउसको कर्सर डुलाइराखेको छु, यहाँनिर जब हामी प्रेसर दिन्छौं, यो यहाँ जति प्रेसर दिन्छौं नि, जति प्रेसर दिन्छौं त्यति नै प्रेसर जतासुकैकै यो भाँडाको भित्ताहरुमा त्यति नै प्रेसर चाहिँ क्रिएट हुन्छ है।
त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यहाँ स्मल फोर्स एप्लाई गरेर पनि हामीले यहाँ प्रेसर क्रिएट गर्छौँ, त्यति नै प्रेसर यहाँ पनि हुन्छ। त्यो गर्दाखेरि यो गाडी चाहिँ माथि उठ्छ। यो ओके, यो त्यसरी काम गर्छ यो वर्किङ प्रिन्सिपल अफ हाइड्रोलिक प्रेसको, हैन। ओके, र यो पास्कलको लसँग रिलेटेड पास्कलको ललाई चाहिँ हामी सपोर्ट गर्ने सपोर्टिभ हामी फर्मुला चाहिँ हामी यहाँ बनाउन गइरहेछौँ, हैन। जस्तै यही जुन हाइड्रोलिक प्रेसको कुरा गर्दाखेरि यहाँ दुईवटा नलीहरू छ, सिलिन्डरहरू छ क्या। एउटाले सानो खालको सिलिन्डर छ, एउटाले ठुलो खालको सिलिन्डर छ है। त्यसको सानो पिस्टन नै भनौँ न त्यसलाई। पिस्टन भनेको एउटा एक खालको त्यो के भन्छ डोर ढक्कन जस्तो, हैन। त्यसलाई चाहिँ ए भनौँ, हैन। पिस्टन ए, यो पिस्टन बी, हैन। त्यो भनौँ है, ढोका ए ढोका बी भनेर बुझे जस्तै। ओके, फोर्स अफ पिस्टन ए, जब हामीले यहाँ मान्छेले सुरुमा लगाउने फोर्स, पिस्टन ए मा लगाउने फोर्सलाई F1 फोर्स 1 भन्ने। अनि एरिया अफ पिस्टन हो, यो सानो पिस्टन ए को पनि एरिया हुन्छ, त्यसलाई A1 भन्ने। फोर्स अफ पिस्टन बी, अब फेरि हामी उता त्यो कार राखेको पिस्टनमा जाउँ, त्योको चाहिँ फोर्स अफ पिस्टन बी चाहिँ यहाँ क्रिएट हुने फोर्स चाहिँ के भन्दा F2, हैन। एरिया अफ पिस्टन बी, यो पिस्टन बी को एरिया A2। यस्तो छ भने अकॉर्डिङ टु द पास्कल ल अफ लिक्विड प्रेसर, पास्कलको ल अफ लिक्विड प्रेसर अनुसार, हैन, पास्कलको चाहिँ ल अफ लिक्विड प्रेसर अनुसार चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ पिस्टन ए को प्रेसर र पिस्टन बी को प्रेसर चाहिँ इक्वल हुन्छ है। के अरे पिस्टन ए को प्रेसर र पिस्टन बी को प्रेसर चाहिँ बराबर हुन्छ। मैले यहाँ लेखेको जस्तो लाग्छ। एकछिन है, यहाँ थोरै एनिमेसनमा प्रब्लम भएर हो। ओके, हेर्नुहोस्, अकॉर्डिङ टु द पास्कल्स ल अफ लिक्विड प्रेसर, पास्कलको ल अफ लिक्विड प्रेसर अनुसार उनले त के भन्छन् भने बन्द भाँडामा राखेर इन्क्लोज भेसलमा चाहिँ तपाईले यदि कुनै एउटा ठाउँमा प्रेसर दिनुभयो भने त्यति नै प्रेसर जतासुकै हुन्छ। यो पिस्टनमा ए मा पनि त्यति नै प्रेसर, जति प्रेसर एप्लाई गर्नुहुन्छ यो पिस्टन बी मा पनि त्यति नै प्रेसर हुन्छ। प्रेसर चाहिँ जतासुकै इक्वल पर्छ भन्ने नै हो। त्यही भएर अकॉर्डिङ टु द पास्कल ल अफ लिक्विड प्रेसर अनुसार प्रेसर अन पिस्टन ए मा हुने प्रेसर इक्वल टु प्रेसर अफ पिस्टन बी, पिस्टन बी मा हुने प्रेसर। अब यसलाई चाहिँ के भन्न सकियो भने अब यो पिस्टन ए मा हुने प्रेसरलाई प्रेसर 1 P1, हैन। अनि पिस्टन बी मा हुने प्रेसरलाई प्रेसर अफ 2, हैन, P2 भनेर भन्ने। अब हामी जनरल प्रेसरको फर्मुला अलरेडी नै हामी थाहा पाइसकेका छौँ। थाहा छ हामीलाई प्रेसर P इक्वल टु F बाइ A हो, F बाइ A हो। त्यो भएर यो पिस्टन ए मा पर्ने, हैन, प्रेसर चाहिँ के हुन्छ त भन्दाखेरि F1 बाइ A1, F बाइ A गर्ने हो नि त खासमा त। तर हामीले चाहिँ यहाँ चाहिँ दुई ठाउँमा छ नि त, यहाँ पनि फोर्स छ, यहाँ पनि फोर्स छ, यहाँ पनि एरिया छ, यहाँ पनि एरिया छ। त्यो भएको हुनाले हामी पिस्टन ए, यो सानो पिस्टनको प्रेसर चाहिँ के भन्छौँ त F1 बाइ A1 इक्वल टु F2 बाइ A2 इक्वल टु F2 बाइ A2। ओके, F1 बाइ A1 इक्वल टु F2 बाइ A2 हुने भयो है। अब यस त्यसपछि त यसलाई नै सिम्प्लिफाई गर्दै गएको हो।
F2 F1 गर्न नि पाइयो हामीले, F2 F1, A2 A1 गर्न नि पाइयो है। अब F2 इक्वल टु के बन्यो त भन्दाखेरि यो फोर्स 2 भनेको के हो भने यहाँ जुन पिस्टन अफ बी हैन, पिस्टन अफ बी को चाहिँ फोर्स के हैन, हामी त किनभने कार उचाल्नलाई त यहाँ त एकदम लार्ज फोर्स क्रिएट हुनु पर्यो नि त, यो पिस्टन बी मा त कार नै उचाल्ने भनेको छ। यतापट्टि चाहिँ हाम्रो सानो औलाले थिचे पनि हुने, तर यहाँ चाहिँ कार नै उचाल्नु पर्ने। त्यो भएको हुनाले यो पिस्टन बी मा चाहिँ फोर्स चाहिँ धेरै क्रिएट हुनु पर्यो नि त त्यहाँ। त्यो भएर F2, त्यो F2 चाहिँ कसरी निकालिँदो रहेछ त भन्दाखेरि A2 भनेको यो ठुलो चाहिँ हैन, पिस्टन बी को एरियालाई पिस्टन ए को एरियाले A1 ले डिवाइड गर्ने इन्टु फोर्स 1 पिस्टन ए मा लगाएको फोर्सले मल्टिप्लाई गर्ने। त्यसो गर्दाखेरि यहाँ जति फोर्स लगाएको हुन्छ F1 जति हुन्छ, त्यो F1 चाहिँ पक्कै पनि के हुन्छ त भन्दाखेरि बढी हुन्छ है। F1 भन्दा F2 चाहिँ पक्कै पनि बढी हुन्छ, किनभने हामीले एरिया अफ 2 लाई एरिया अफ 1 ले डिवाइड गर्ने हो नि त। एरिया अफ 2 चाहिँ के छ त, ठुलो छ नि त, ठुलोलाई सानोले भाग गर्नु पर्यो नि त। त्यसो गर्दा भ्यालु पक्कै पनि के आउँछ त, फोर्स अफ 2 चाहिँ धेरै आउँछ। हो, यस्तो खालको फर्मुला डिजाइन गर्न सक्छौं र यसको बेसिक फर्मुला चाहिँ F1 by A1 F2 by A2 नै हो। त्यसमध्ये 4 वटा भ्यालु मध्ये तपाईलाई कुनै 3 वटा भ्यालु दियो भने एउटा भ्यालु सजिलै क्रस मल्टिप्लिकेसनबाट चाहिँ फाइन्ड आउट गर्न सक्छौं। यो गाह्रो न्युमेरिकल होइन, यो एकदमै सजिलो छ। पछि हामी न्युमेरिकल गर्ने बेलामा योसँग रिलेटेड न्युमेरिकलहरु चाहिँ हामी गरौँला। यसको मेन फर्मुला चाहिँ के हो त भन्दाखेरि पास्कल ल अफ लिक्विड प्रेसरको मेन फर्मुला भनेको मैले पनि फेरि पनि भने F1 by A1 F2 by A2 इक्वल टु F3 by A3 F4 by F4 हुँदै पनि जान्छ, किनभने यहाँ त दुईटा मात्र ढोका भएको हुनाले हामीले यहाँ 2 सम्म गयो। नत्र 3टा 4 वटा यहाँ तलतिर फर्केको माथितिर फर्केको त्यस्तो ढोकाहरु डोरहरु बनायो पिस्टनहरु बनायो भने त्यसरी अझ धेरै पनि प्रेसरहरु चाहिँ इक्वल हुन सक्छ है। ओके, युज अफ पास्कल ल। पास्कल ल को चाहिँ जुन युजहरु चाहिँ हाम्रो डेली लाइफमा कहाँ भएको छ, मेक हाइड्रोलिक प्रेसहरु बनाउन हैन, हाइड्रोलिक प्रेसहरु बनाउन, मेक हाइड्रोलिक ग्यारेज ज्याक हैन, हाइड्रोलिक ज्याकहरु हुन्छ, ग्यारेज ज्याक भनेको त्यो जुन गाडीहरु उचाल्ने नै भने हो। टु मेक हाइड्रोलिक ब्रेक, ड्राइभरहरुले चाहिँ त्यो चट्रो खुट्टाले हल्का पेलेको हुन्छ ड्राइभरले हैन, त्यो आफ्नो खुट्टाले चाहिँ हल्का त्यो ब्रेकमा पुश गरेर पनि त्यत्रो ठुलो हेभी गाडी चाहिँ मजाले रोकिन्छ त। त्यो हेभी गाडी त गुडिरहेको बेलामा त्यसको त मोमेन्टम बढी हुन्छ, त्यो गुडिरहेको गाडीलाई एकजना मान्छेले जबरजस्ती पेलेर पनि रोकिन्छ रोकिँदैन, तर त्यो ब्रेकले किन रोकियो, हल्का फोर्स लगाएको छ त त्यहाँ खुट्टाले भन्दाखेरि त्यहाँ पनि के भयो त भन्दाखेरि यो पास्कल ल चाहिँ युज भयो। थोरै यो ब्रेकले कसरी काम गरेको हुन्छ अहिले हेरौँ। यो हाइड्रोलिक प्रेसको कुरा हेर्नुस् त त्यहाँ कसरी अचड्दैछ हाइड्रोलिक प्रेस है। प्रेस भनेको अचट्ने नै हो। यसरी फलामको विभिन्न त्यहाँ हामीले फलाम मेटलहरुलाई विभिन्न शेप दिन पनि यसरी अचटेर पिटेर काम गरेको हामी देख्न सक्छौं है। ओके, हाइड्रोलिक ब्रेक सरी हाइड्रोलिक ब्रेक नभइकन यो हाइड्रोलिक लिफ्ट है। लिफ्ट भनेको गाडी माथि उचाल्ने हैन र, हेर्नुस् त हाइड्रोलिक लिफ्ट कसरी स्मल फोर्सले पनि त्यत्रो ठुलो गाडी उचाल्दिएको छ हेर्नुस् है। हाइड्रोलिक लिफ्ट, स्क्याभेटर, डोजर भन्छ नि हामी बाटो खन्ने युज गर्ने हो, तिनीहरु सबै पास्कलको लमा रिलेटेड भएर बनाएको। ओके ल हेर्नुस्, ब्रेक हैन, हाइड्रोलिक ब्रेक मान्छेले यहाँ खुट्टा लगाउँछ हेर्नुस् है। यो ब्रेकमा खुट्टा लगाएपछि यहाँ चाहिँ के हुन्छ भने यो धकेलिन्छ, धकेल यहाँ पुरै भित्र चाहिँ फ्लुइड राखेको हुन्छ, तरल पदार्थ राखेको हुन्छ। त्यो तरल पदार्थले के गर्छ त प्रेसर चाहिँ त्यहाँ क्रिएट गर्छ। प्रेसर क्रिएट गर्दाखेरि चाहिँ फोर्स चाहिँ मल्टिप्लाई हुन्छ र त्यो वेलको चाहिँ त्यो पाङ्राको चाहिँ सिलिन्डरहरु चाहिँ
रोकिन्छ है चारवटा पाङ्ग्रामा यसरी ओके हाइड्रोलिक ब्रेकको कुरा भयो ओके अब हामी नयाँ टपिक्समा जाउँ अप थ्रस्ट है when a body is partially or wholly immersed in fluid हैन जब कुनै पनि अब्जेक्ट फ्लुइडमा भन्ने तरल पदार्थमा हैन पुरै पनि डुब्न सक्ने भयो होल्ली पनि हुन सक्ने भयो पार्शियली अलिअलि पनि डुब्न सक्ने जस्तै यहाँनिर भएको यो डुङ्गाहरू हैन बोटहरू चाहिँ के गरिरहेछ पार्शियली अलिअलि डुबेको हुन्छ तर यहाँनिर एउटा ढुङ्गा देखाएको छ त्यो ढुङ्गा चाहिँ के गर्छ होल्ली इमर्स भएको छ हैन पुरै चाहिँ पानी भित्र गइरहेछ हो त्यसरी गइरहेको बेलामा when a body is partially or wholly immersed in a fluid the resultant force acted on it जब त्यो अब्जेक्टमा चाहिँ त्यो अलिअलि डुब्ने अथवा पुरै डुब्ने अब्जेक्टमा चाहिँ के हुन्छ भने रिजल्टेन्ट फोर्सले चाहिँ एक्ट गरिरहेको हुन्छ बाइ द फ्लुइड त्यो तरल पदार्थले चाहिँ एक किसिमको बल लगाएको हुन्छ त्यहाँ हो त्यसलाई नै हामी अपथ्रस्ट भन्छौँ हैन र हामी पनि त पानीमा पस्यौ पानी भित्र पस्यौ भने त्यहाँ के हुन्छ पक्कै पनि हामीलाई पानीले चाहिँ फोर्स लगाइरहेको हुन्छ त एक किसिमको त्यही भएर हामी अझै हल्का फिलिङ पनि गर्छौँ अझै हामी स्विमिङ पनि गर्छौँ स्विमिङ गर्नु भने त पानीले हामीलाई तलबाट माथितिर पनि त धकेल्नु हो नि त एक खालको फोर्स क्रिएट हुनु हो नि त त्यहाँ हैन हो त्यो फोर्सलाई हामी के भन्छौँ त अपथ्रस्ट अप माथितिर धकेल्ने हैन भनेर बुझौँ ओके अपथ्रस्टको बारेमा क्लियर हुनुहोस् है a body have less weight एउटा कुनै पनि बडीसँग चाहिँ लेस वेट हुन्छ इन द फ्लुइड हैन फ्लुइडमा चाहिँ तौल कम हुन्छ रे हो हैन कुनै पनि अब्जेक्टको चाहिँ वेट चाहिँ हामी लिक्विडमा डुबाउनु बित्तिकै त्यसको वेट चाहिँ कम हुन्छ रे हो के कारणले हो ड्यू टु द अपथ्रस्ट त्यही अपथ्रस्टकै कारणले गर्दा It is always opposite in direction with gravity. यो अपथ्रस्ट भन्ने कुरा जहिले पनि ग्राभिटीबाट चाहिँ अपोजिट हुन्छ ग्राभिटी भनेको पृथ्वीले तलतिर तान्छ हैन र पृथ्वीले चाहिँ तलतिर तान्छ तर अपथ्रस्टले के गर्छ माथितिर धकेल्छ यहाँ फिगरमा पनि तपाईहरु क्लियर हुन सक्नुहुन्छ यहाँ हेर्नुस् त एउटा ठुलो चाहिँ शिप छ हैन पानी जहाज छ पानी जहाजलाई के गर्छ ग्राभिटीले भन्यो भने तलतिर तान्छ पानीतिर तानिरा हुन्छ अपथ्रस्टले के गरिरा हुन्छ फेरि माथितिर धकेलिरा हुन्छ त्यही भएर अपथ्रस्ट इज अलवेज अपोजिट इन डाइरेक्सन विथ ग्राभिटी ग्राभिटीसँग चाहिँ अपथ्रस्ट जहिले पनि अपोजिट डाइरेक्सनमा हुन्छ हैन इट इज एसआई युनिट इज न्यूटन किनभने त्यो त अपथ्रस्ट भने यहाँ त धकेल्ने बल हो नि त बल भनेपछि हामी यसलाई एसआई इकाइ चाहिँ न्यूटन मानेर मेजर गर्छौं है त ल ओके यहाँनिर एकचोटी फेरि हेरौँ यो फिगरमा अ बडी ह्याभ लेस वेट एउटा बडीसँग लेस वेट हुन्छ इन द फ्लुइड तरल पदार्थमा के हुन्छ त तौल चाहिँ कम हुन्छ ड्यू टु अपथ्रस्ट हेर्नुस् यो बाहिर जोख्दाखेरि 4 न्यूटन थियो पानीमा जोखेको हेर्नुस् त 1 न्यूटन भइदियो पानीमा जोख्दा 1 न्यूटन बाहिर हावामा जोख्दा 4 न्यूटन 4 न्यूटन जुन वेट छ त्यो चाहिँ 1 न्यूटन हुनुको पछाडिको कारण के हो ड्यू टु द अपथ्रस्ट हैन यो अपथ्रस्टले गर्दाखेरि यसो भयो ओके अपथ्रस्ट जसलाई हामी यु ले चाहिँ डिनोट गर्छौं तर अपथ्रस्ट निकाल्ने तरिका चाहिँ के हो त भन्दा अपथ्रस्ट यु इक्वल टु वेट अफ अब्जेक्ट इन एयर वेट अफ अब्जेक्ट इन एयर हावामा चाहिँ त्यसको वेट कति छ माइनस वेट अफ अब्जेक्ट इन लिक्विड लिक्विडमा चाहिँ अब्जेक्ट कति छ सरी लिक्विडमा चाहिँ वेट चाहिँ कति छ त अब्जेक्टको भनेर क्याल्कुलेसन गरेपछि हैन त्यो ती दुईटा घटाएपछि चाहिँ हामी अपथ्रस्ट निकाल्न सक्छौं जस्तै यही फिगरमा हेरौँ न यही फिगरमा मजाले क्लियर हुन्छ तपाईहरुलाई एयरमा वेट चाहिँ 4 न्यूटन लिक्विडमा वेट चाहिँ 1 न्यूटन भनेपछि यो लिक्विडले चाहिँ कति अपथ्रस्ट दिइरा रहेछ त्यहाँ भन्दा 4 माइनस 1 3 न्यूटनको फोर्सले तलबाट धकेलिरहेछ अपथ्रस्ट चाहिँ 3 रहेछ भनेर थाहा पाउन सकिने हो त्यही भयो नि त हेर्नुदै अपथ्रस्ट निकाल्ने के रहेछ त भन्दा वेट अफ अब्जेक्ट इन एयर W1 माइनस वेट अफ अब्जेक्ट इन लिक्विड एयरको वेट र
लिक्विडको वेटलाई चाहिँ घटाइदिइसकेपछि के निस्किँदो रहेछ त भन्दा अपथ्रस्ट क्याल्कुलेसन गर्न सकिँदो रहेछ जनरल कन्डिसनमा ओके अपथ्रस्ट इज अ क्यारेक्टर अफ लिक्विड हैन अपथ्रस्ट भन्ने कुरा लिक्विडको क्यारेक्टर पनि हो लिक्विडको विशेषता पनि हो लिक्विडले पेलिरहेको हुन्छ तर यसो भन्दै गर्दा ओन्ली लिक्विडको मात्रै होइन इट इज इन बोथ मिडियम यो अपथ्रस्ट भन्ने कुरा दुईटै मिडियममा हुन्छ एयरमा पनि हुन्छ लिक्विडमा पनि हुन्छ तर बट इट इज मोर इन लिक्विड देन इन एयर तर हावाले भन्दाखेरि लिक्विडले धेरै चाहिँ अपथ्रस्ट दिइरहेको हुन्छ क्या है इट इज मोर इन लिक्विड यो अपथ्रस्ट चाहिँ लिक्विडमा मोर हुन्छ देन इन एयर हावामा भन्दा लिक्विडको चाहिँ अपथ्रस्ट चाहिँ मोर एन्ड मोर हुन्छ है ओके इफ अ बडी wholly immersed in the liquid यदि त्यो बडी चाहिँ होलले पुरै डुब्यो भन्ने खोजेको है सुन्नुस् है पुरै डुब्यो इफ अ बडी wholly immersed in liquid पुरै भाग डुब्यो हैन त्यस्तो बेलामा मोर अपथ्रस्ट इज एक्ट अन अ बडी त्यो होलले पुरै डुबेको बेलामा धेरै अपथ्रस्ट हुन्छ देन पार्शियली इमर्स्ड हैन केको तुलनामा अलिअलि डुबेको तुलनामा चाहिँ एकदम होलली इमर्स भयो भने चाहिँ त्यतिखेरको अपथ्रस्ट चाहिँ के हुन्छ त भन्दाखेरि मोर हुन्छ भनेर चाहिँ बुझौँ यही पनि हेर्नुहोस् यो फिगरले पनि तपाईलाई के कुरामा क्लियर गर्छ एयरमा 20 न्युटन हैन यो चाहिँ यसलाई हामी भन्छौँ पार्शियली इमर्स पुरै डुबेको छैन चुर्लुमा डुबेको छैन पार्शियली अलिअलि डुबेको छ अलिअलि डुब्ने बेलामा अपथ्रस्ट कति भयो हामी यहाँ क्याल्कुलेट गर्छौँ अपथ्रस्ट निकाल्ने है क्याल्कुलेसन हामी बुझेका छौँ के गर्ने हो वेट अफ एयर वेट अफ अब्जेक्ट इन एयर माइनस वेट अफ अब्जेक्ट इन लिक्विड गर्दाखेरि त 6 न्युटन भयो यहाँ हैन क्रिस हो 6 न्युटन भयो अब यहाँनिर फेरि अब फुल्ली एकदम होलली इमर्स पुरै डुब्यो भने चाहिँ कति भयो पुरै डुब्ने बेलामा चाहिँ अपथ्रस्ट कति भयो यहाँ 10 भयो यहाँ 6 भयो यहाँ 10 भयो यसरी होलली डुब्दाखेरि के हुँदो रहेछ त भन्दाखेरि अपथ्रस्ट चाहिँ के हुँदो रहेछ बढी हुँदो रहेछ भन्ने चाहिँ हामीले बुझौँ ओके अब डेन्सिटीको कुरा है डेन्सिटी the mass per unit volume of the substance is called density भनेको त्यो युनिट भोल्युम जस्तै यो यसलाई मान्नु न यो मैले यहाँ दिएको त्यो इमेजहरुमा पनि भन्नुस् मानौ यो 1 युनिट भोल्युम होला यो जुन भोल्युम छ यसले अगटेको भाग छ यो अगटेको भाग कति हो त भन्दा 1 युनिट भोल्युम मान्नुस् 1 युनिट भोल्युम भित्र मास चाहिँ कति छ त पदार्थको परिमाण एकदमै कम छ नि त यो पदार्थको परिमाण हैन हो यसलाई के भन्छ लो डेन्सिटी अनि मानौ यो पनि यो 1 युनिट एरिया हो सरी 1 युनिट भोल्युम हो त्यहाँ चाहिँ के गरेछ अझ त्यो मोलिक्युलहरु बडी कम्प्रेस भइराछ नि त्यो अलि हाई डेन्सिटी भयो हायर डेन्सिटी भयो हैन सोलिडमा चाहिँ अझ धेरै मोलिक्युलहरु के भइराछ कम्प्रेस भइराछ अझ धेरै मोलिक्युलहरु छन् त्यो चाहिँ हाई डेन्सिटी भयो अब डेन्सिटीको कुरा गर्ने हो भने त्यो पर युनिट भोल्युममा भएको पर युनिट भोल्युम भनेको त कुनै पनि ओगटेको क्षेत्र हो हैन त्यो ओगटेको क्षेत्रमा कुनै पनि अब्जेक्टले ओगट्छ नि त त्यो हैन त्यो भोल्युम भित्र भएको मास हैन त्यो मास चाहिँ कति धेरै कम्प्रेस भएर बसेछ जति धेरै कम्प्रेस भएर बसिरहेछ त्यो चाहिँ के हो त भन्दा हाई डेन्सिटी चाहिँ हुन्छ ओके डेन्सिटीको एसआई युनिटको कुरा गर्ने हो भने यसको एसआई युनिट हो केजी पर मिटर क्यूब है किनभने डेन्सिटी D इक्वल टु के हुन्छ त मास भाइ भोल्युम हुन्छ मासलाई केजी भन्ने भयो भोल्युमको क्युबिक मिटर भयो हो यसो गर्दा एसआई युनिट भनेको केजी पर क्युबिक मिटर हो अनि सीजीएस युनिटको कुरा गर्नुहुन्छ भने ग्राम पर क्युबिक सेन्टिमिटर चाहिँ हो यसको युनिटको कुरा गर्दा डेन्सिटीको युनिटको कुरा गर्दा डेन्सिटीको फर्मुला त यही नै भयो यो त हामीले क्लास 7 8 तिर पनि पढेको जस्तो लाग्छ तपाईहरुले पढ्नु भयो मजाले है ल ओके अब रिलेटिभ डेन्सिटी
रिलेटिभ डेन्सिटी भनेको यो अलि कसैसँग कनेक्ट गरेर मात्रै भन्ने भने जस्तो है यो चाहिँ रेशियो अफ द डेन्सिटी अफ अ सब्स्टेन्स टु द डेन्सिटी अफ प्योर वाटर at 0 degrees Celsius is called density of substance. हैन कुनै पनि substance को relative density को definition दिनु पर्यो भने के गर्ने त भन्दाखेरि 4 डिग्री सेल्सियस मा भएको प्योर वाटर को डेन्सिटी सँग त्यो substance को डेन्सिटी चाहिँ कम्पेयर गर्यो भने रेशियो मा लेख्यो भने त्यो भनेको रिलेटिभ डेन्सिटी है त्यो भनेको रिलेटिभ डेन्सिटी इट इज द रेशियो बिट्विन टु मासेस हैन यो चाहिँ के हो त भन्दाखेरि दुईटा मासेसहरुको चाहिँ रेशियो हो है अथवा दुईटा डेन्सिटीको चाहिँ रेशियो हो माथि पनि डेन्सिटी नै छ तल पनि डेन्सिटी नै छ अब डेन्सिटीको रेशियो भएपछि त कट अफ हुन्छ त्यसपछि त त्यहाँ कुनै पनि चाहिँ युनिट बाँकी छैन त्यो भएर सो इट इज युनिटलेस रिलेटिभ डेन्सिटीको युनिट नै हुँदैन अब यसको फर्मुला के हो त रिलेटिभ डेन्सिटी इक्वल टु डेन्सिटी अफ सब्स्टेन्स बाइ डेन्सिटी अफ वाटर एट 0 डिग्री सेल्सियस है वाटरको डेन्सिटीसँग अरु कुनै पनि अब्जेक्टको डेन्सिटी कम्पेयर गरेर भन्यो भने त्यो भनेको डेन्सिटी नै के हो त भन्दाखेरि त्यो अब्जेक्टको चाहिँ रिलेटिभ डेन्सिटी हो रिलेटिभ यसलाई नेपाली टर्ममा सापेक्षिक घनत्व भनेर भनिन्छ जस्तै फर एक्जाम्पल हामी कहिलेकाहीँ पढ्छौं देख्छौं आइरन मेटलको चाहिँ रिलेटिभ डेन्सिटी कति हुन्छ 7.6 हो मेबी अराउन्ड 7.6 चाहिँ आइरनको रिलेटिभ डेन्सिटी हो यसको मिनिङ के हो त भन्दाखेरि वाटरको कम्प्यारिजनमा त्यो आइरनको डेन्सिटी चाहिँ 7.6 टाइम्स मोर छ भने हो के अझ यसलाई बुझ्ने भाषामा के भन्नुस् पानी जति खादिएको छ त्यसको तुलनामा त्यो फलाम चाहिँ 7.6 गुना धेरै खादिएको छ त्यति धेरै खादिएको छ भने हो त्यो 7.6 भनेको चाहिँ हामी के भन्छौं आइरनको रिलेटिभ डेन्सिटी अफ आइरन इज 7.6 भन्ने भने वाटरको डेन्सिटीको कम्पेयर गरेर आइरनको डेन्सिटी भनेको हो त्यसलाई हामी के भन्छौं रिलेटिभ डेन्सिटी भन्छौं यो गाह्रो छैन कुनै पनि अब्जेक्टको हैन कुनै पनि अब्जेक्टको चाहिँ रिलेटिभ डेन्सिटी निकाल्नु पर्यो भने माथि चाहिँ त्यो अब्जेक्टको डेन्सिटी राख्थ्यौ तल चाहिँ वाटरको डेन्सिटी राख्थ्यौ वाटरको डेन्सिटी 0 डिग्री सेल्सियस जहिले पनि 1000 हुन्छ है 1000 केजी पर क्युबिक मिटर हुन्छ है वाटरको जहिले पनि तल 1000 हुन्छ माथि चाहिँ जुन सब्स्टेन्सको रिलेटिभ डेन्सिटी निकाल्नु पर्ने हो त्यसैको डेन्सिटी राख्नुस् हैन एसआई युनिटमै अनि त्यसपछि त्यो रेशियो जति आउँछ त्यो नै के हो त भन्दा त्यो सब्स्टेन्सको चाहिँ रिलेटिभ डेन्सिटी चाहिँ हो ओके अपथ्रस्ट एन्ड लिक्विड प्रेसर है अपथ्रस्ट एन्ड लिक्विड प्रेसर है तलबाट धकेल्ने बल हैन अनि त्यो तलबाट धकेल्ने बल जुन अपथ्रस्ट चाहिँ लिक्विड प्रेसरसँग कस्तो रिलेसन राख्छ त भन्ने कुरा अपथ्रस्ट इज डाइरेक्टली प्रोपोर्शनल टु द लिक्विड प्रेसर हो हैन के हुँदो रहेछ त भन्दाखेरि त्यो अपथ्रस्ट त्यो धकेल्ने बल चाहिँ लिक्विडको प्रेसरसँग डाइरेक्टली प्रोपोर्शनल हुँदो रहेछ यसको मतलब के बुझ्नुस् भने जति धेरै लिक्विडको प्रेसर जति धेरै छ धकेल्ने बल पनि त्यति धेरै हुँदो रहेछ त्यसरी बुझ्नुस् है के रे लिक्विडको प्रेसर जति धेरै छ अपथ्रस्ट पनि त्यति धेरै हुँदो रहेछ डाइरेक्टली प्रोपोर्शनल हुँदो रहेछ ओके अर्को टपिक हाई डेन्सिटी लिक्विड्स गिभ मोर अपथ्रस्ट ल फेरि डेन्सिटी सँग पनि यो अपथ्रस्ट रिलेटेड हुँदो रहेछ है भन्नाले जसको डेन्सिटी चाहिँ हाई छ त्यसले चाहिँ मोर अपथ्रस्ट त्यति धेरै धकेल्छ बट लो डेन्सिटी लिक्विड गिव्स लेस अपथ्रस्ट तर डेन्सिटी लो छ भने अपथ्रस्ट पनि के हुन्छ
लो हुन्छ त्यसैले हेन्स एग फ्लट अन साल्ट वाटर त्यसैले अन्डा चाहिँ नुन पानीमा तैरिन्छ बट सिङ्क इन फ्रेस वाटर हैन अनि शुद्ध पानीमा चाहिँ यो सिङ्क हुन्छ डुब्छ भने हो है त किन त्यो साल्ट वाटरमा अन्डा फ्लट भयो त्यो एग चाहिँ किन फ्लट भयो भन्दा साल्ट वाटरको डेन्सिटी चाहिँ धेरै छ हाई डेन्सिटी अफ साल्ट वाटर देन प्योर ट्याप वाटर हैन शुद्ध पानीको भन्दा नुन पानीको के छ त भन्दाखेरि डेन्सिटी चाहिँ हाई छ हाई डेन्सिटी भयो भने अप थ्रस्ट पनि धेरै हुन्छ त्यो धकेल्ने फोर्स पनि धेरै हुन्छ त्यो धेरै फोर्सले धकेलेपछि त्यो अन्डा चाहिँ के भएको त फ्लट भएको हो है त फेरि यता फेरि फ्रेस वाटरमा त्यो अन्डा चाहिँ सिङ्क भयो डुब्यो किन भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ के भयो त भन्दाखेरि यता सल्ट वाटरको कम्प्यारिजनमा चाहिँ त्यो प्योर वाटर ट्याप वाटरको चाहिँ डेन्सिटी चाहिँ के भयो त भन्दा लो भयो लो डेन्सिटी भइसकेपछि अप थ्रस्ट चाहिँ पनि के भयो त लो भयो हैन अनि त्यो कारणले गर्दाखेरि अन्डा चाहिँ त्यसमा सिङ्क भयो डुब्यो भन्ने कुरा हो ओके आज चाहिँ हामी यति नै गर्छौं अब नेक्स्ट च्याप्टरमा हामी आर्किमिडिज प्रिन्सिपल भनेर पनि पढ्छौं है त ल ओके दिस मच फर टुडे